PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाबाट सञ्चालित समन्वितका लागि नीति निर्माणको सञ्चार प्रयोग अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालमा रोजगारी र श्रम शक्तिको सिप विकासको बारेमा छलफल गर्दैछौँ। छलफलको लागि आज मैले नेपाल सरकारका सहसचिव डाक्टर हरिप्रसाद लम्सालजीलाई बोलाएको छु। त्यसै गरी नेपालको लागि UNDP का आवासीय प्रतिनिधि आइशानीजीलाई पनि बोलाएको छु। उहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। सबभन्दा पहिलो प्रश्न डाक्टर लम्साललाई सोध्न चाहन्छु। अहिले नेपालका हरेक दिन मिडियामा युवाहरू विदेशिने र बेरोजगारका खबरहरू व्यापक रूपमा आछन्। राजनीतिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि यो कुरामा निकै बहस भइरहेको छ र नेपालले अहिले आफ्नै कामदारहरू विदेश पठाएको छ, तर आफ्नै फेरि यहाँका विभिन्न उद्योगमा विदेशी कामदारहरू पनि आएका छन्। यस्तो चुनौतीलाई सम्बोधन गर्नको लागि हामीले के गरिराखेका छौँ अहिले? धन्यवाद डाक्टर साहब प्रश्नको लागि। नेपाल सरकारले गरेको त धेरै विषय हुन्छ, यसमा सामाजिक, आर्थिक, श्रम यी विषयहरूको कुरा अब यहाँ जानकार पनि हुनुहुन्छ र म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। शिक्षा मन्त्रालयको सन्दर्भ हेर्ने हो भने हामीले चाहिँ एउटा चाहिँ सिप विकासको कार्यक्रम गर्छौँ, अर्को मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने कार्यक्रम गर्छौँ। त्यो दुईटा भनेको तत्काल आय आर्जन, रोजगारी, स्वरोजगारीमा लाग्ने हो। अब अर्को जेनरल एजुकेसन पढाउने त त्यसले पनि भविष्यमा दीर्घकालीन रूपमा चाहिँ जनशक्ति उत्पादन गर्ने काम गर्छ। र अहिले जुन यो बाहिर जाने अथवा यहाँ बेरोजगार हुने भन्ने चाहिँ छ, यो छोटो अवधिको तालिमको विषय जुन छ। अब हामीसँग छोटो अवधिको विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। अब पुगेको छैन होला, तर हामीले वर्षको 25-30 हजारको सङ्ख्यामा कहिले कहिले त अझ बढी पनि गर्छौँ। तर अब CTVTले पनि अब थुप्रै यत्रो वर्ष व्यापक रूपमा तालिम दियो होइन। अब यो शिक्षा मन्त्रालयकै एउटा स्वायत्त निकाय हो। हजुर। तर अब नेपालमा रोजगारीका अवसरहरू थुप्रै पनि छन् भनेर भनिन्छ। यसको लागि के नीतिगत कमजोरी कहीँ छ? त्यस्तो पोलिसी कुनै ग्यापहरू छ? त्यसलाई कसरी सम्बोधन गरिरहेको छ? अब तालिम मैले पनि यसो सोच्छु, अनि यो रेस्टुरेन्टहरूमा चिया खान जाँदाखेरि तालिम लिएको मान्छे भेटिँदैन। अब यहाँ वर्षेनी उत्पादन भइरहेछ भनेपछि कहीँ न कहीँ हाम्रो आर्थिक वृद्धि, उत्पादन, उद्योग धन्दा र यो पढाउने बिचको तालमेल चाहिँ मिलेको छैन कि। त्यसो भएर उत्पादन चाहिँ ठुलो सङ्ख्यामा छैन हामीसँग। तर अहिले भर्खरै करिब 7,71,000 जतिले श्रम स्वीकृति लिएर बाहिर गए। हजुर। तर फेरि हाम्रै अध्ययनमा के देखाउँछ भने 70% भन्दा अध्यक्ष जनशक्ति गए भन्छ, तर त्यति सिप विकास भएको त देखिँदैन नि। यस्तो भयो त्यो बाहिर जानेको मैले पनि यसो नजिकबाट तथ्याङ्क हेर्दाखेरि अब हाम्रो एज ग्रुप भनेको बढी भए 22-25 वर्षसम्मको हुँदो रहेछ। अब बाहिर जाने समूह हेर्दाखेरि त त्योभन्दा बाहिरको पनि भनौँ न 30 वर्ष माथिको पनि हुँदो रहेछ। हुन त 30 वर्ष माथिको सर्ट टर्म ट्रेनिङमा आउँदा हुन्थ्यो, तर त्यति आएको देखिँदो रहेनछ। त्यसो भएर यो बाहिर जाने सङ्ख्याको पपुलेसनलाई टार्गेट गर्ने हो भने अघि यहाँले उठाए जस्तै नीतिगत रूपमै केही सम्बोधन गर्नुपर्ने देखिन्छ, न कि यो अहिले हामीले भन्न खोजेको यतातिर तालिम त दिइरहेका छौँ, तर फेरि हाम्रो श्रम विभागकै अथवा श्रम मन्त्रालयकै तथ्याङ्कमा के भन्छ भने 70% भन्दा बढी अध्यक्ष चाहिँ जनशक्ति हो बाहिर गएको भन्ने छ नि त। होइन, तालिम त्यत्रो सङ्ख्यालाई भएन कि हाम्रो जतिलाई चाहिनुपर्ने हो नि। भन्नु न, यो तालिम त 753 स्थानीय तहमा त्यहाँ को इच्छुक छन्। त कोटै खाली छ भन्छ। होइन, तालिमको सर्ट टर्म ट्रेनिङको कोटा चाहिँ त्यत्रो प्रशस्त छैन। अहिले कोटा खाली भएको चाहिँ
यो हामी मिड टर्मवाला डिप्लोमा प्री डिप्लोमावालाको सर्ट टर्मको प्रभावकारी भएन भनेर सङ्ख्या घटाउँदै गयौँ कि हामीले चाहिँ। तर अब अहिले सुरु गरेका छौँ, सम्भवतः हामीले यो युएनडिपीको सहकार्यमा चाहिँ जुन यो रिटर्न माइग्रेन्टलाई स्किल ट्रेनिङ दियौँ, स्किल डेभलपमेन्ट गर्ने भनेर, त्यसले के देखायो भने स्थानीय तहकै अगुवाईमा गऱ्यो भने हुँदो रहेछ भनेको हुनाले सुरु पनि गरेका छौँ। अहिले हामीले यो वर्ष 70-75 जिल्लामा स्थानीय तहमा जान लाग्छौँ। मलाई लाग्छ अब यो बढायो भने यो कभरेज पुरा हुन्छ। हस्, धन्यवाद। म अब युएनडिपीको नेपाल स्थित आवासीय प्रतिनिधि आइसानीजीलाई प्रश्न सोध्न चाहन्छु। नेपाल सरकार र युएनडिपी बीच सहकार्य भएको छ, विशेष गरी यो आप्रवासी कामदार जुन रिटर्निङ छ नि, अब विदेशमा गएर फेरि नेपाल फर्किएकाहरूलाई विशेष गरी कोभिडको बेलामा पनि तपाईँहरूले चाहिँ उनीहरूको सामाजिक रूपले आर्थिक रूपले सोसाइटीमा फेरि जोड्नको लागि चाहिँ विभिन्न काम गर्नुभएको छ। त्यो कस्तो चुनौतीहरू सामना गरिराख्नु भएको छ यो कुरालाई सम्बोधन गर्नको लागि र कसरी नेपाल सरकारलाई सहयोग गरिरहेछ? So thank you so much, first of all, for the invitation. And if I may build up on Dr. Hari's answers a little bit, I think this is not only Nepal, first of all. Today, if we take the world, around 470 million are people with a job gap, out of which 205 million without jobs and unemployed, according to ILO, and another 200 plus 60 plus million people, we cannot qualify them as being unemployed because they don't even meet the criteria to be qualified as unemployed. So it is a global issue. It is obviously not only in Nepal. We know in Nepal throughout the history, I mean recent history at least, people move, people go out, and mostly young people, it's a choice. उनीहरू चाहिँ अब अवसरको खोजीमा बाहिर जान सक्छन्। Exactly. They go outside for opportunity. So to begin with, it's a choice that everyone has. So what I think the Nepal government and any other development partner who is trying to address this is to give them the best choice and how to make sure that this uncertainty is a certainty, because they go with the knowledge that they need, they go with the skills they need, they go with the protection systems that they need, and they know what they are doing. भन्नाको मतलब जहाँ गए पनि नेपालीले रोजगारी पाओस् भन्ने हिसाबले हामीले हेर्छौँ। Correct, and they must basically use whatever the skills they have to come to a level that they are competitive in whatever the market that they serve. So that, I think, is what the government is trying, and what everyone who is involved in this migration sector is trying to do. So you spoke about returning migrants during COVID pandemic times. If my knowledge is correct, around 400,000+ people, recorded people, because we know that there are more than this amounts that came back to Nepal, as is in many countries, as are in many countries, because whenever you don't have anything, you come back home. So I think whatever Nepal tried to do was to better welcome them and to make sure that they have a space where they can utilize the knowledge that they brought, and then they utilize that knowledge to at least temporary, because we know that some people went back to their destination countries. अब कोभिडको समयमा करिब मोर देन 500,000 नेपालीहरू चाहिँ रिटर्न भएको रेजिस्टर छ, तर भारतबाट आउने अथवा खुला सिमानाबाट आउनेहरूको चाहिँ त्यति रेजिस्ट्रेसन छैन। तर तिनीहरू कोभिडको समयमा धेरै समस्यामा परेको भन्ने कुरा अहिले यो भिडियोले पनि देखाउँछ। हामी एउटा भिडियो हेरौँ त। कतार गभर्नमेन्ट लकडाउन गर्यो, लकडाउनमा एकै महिनादेखि एकै घरमा बसे थियो, खाना खाजालाई सबै अप्ठ्यारो भयो, काम पनि बन्द भयो, स्यालेरी पनि पाएन। कन्ट्याक्ट छुटिसकेपछि अब सेक्युरिटीहरू धेरै भए, अनि त्यसपछि चाहिँ हामीलाई नेपाल फर्कायो। स्वदेश फर्किएकाहरूलाई लक्षित गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र युएनडीपी स्किल्स परियोजनाले मध्य प्रदेश र लुम्बिनी प्रदेशमा रोजगारमूलक सिप तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्यो। कार्यक्रमलाई ब्रिटिश काउन्सिलद्वारा व्यवस्थित दक्षता परियोजना तथा युरोपेली युनियनले आर्थिक सहायता गरेको हो। कार्यक्रमले कोभिड-19बाट सिर्जित आर्थिक सङ्कट व्यवस्थापनका लागि मध्य प्रदेशका 967 तथा लुम्बिनी प्रदेशका 645 जनालाई समेटेको छ।
सिटिभिटीको प्राविधिक सहयोगमा 160 घण्टाको पाठ्यक्रम विकास गरी तालिमका लागि स्थानीय तहसँगको सहकार्यमा प्रशिक्षार्थी तथा तालिम प्रदायक संस्थाहरू छनौट गरियो। श्रम बजारमा रोजगारका लागि जान चाहने तथा स्वरोजगार हुन चाहनेहरूलाई थप अवसर प्रदान गर्न निर्माण, कृषि र पर्यटन क्षेत्रका विभिन्न 11 विधामा तालिम सञ्चालन गरियो। विदेशबाट फर्किएका मध्ये सीमान्तकृत समुदायका महिला, बहिष्करणमा परेका समुदायका नागरिक, अपाङ्गता भएका नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अनौपचारिक क्षेत्रमा कार्यरत जनशक्ति तथा दैनिक कमाइ गरी जीवनयापन गरिराखेका नागरिकलाई कार्यक्रमको प्राथमिकतामा राखियो। UNDP को तालिमबाट हामी सिकिरहेका छौँ एल्युमिनियम फेब्रिकेसन। म चाहिँ प्लम्बिङको काम चाहिँ सिकेको। त्यो पाइप कसरी जोइन गर्ने, कुन ठाउँमा कुन पाइप लगाउने हैन, त्यस्तै चाहिँ सिकाउनु भयो त सरले। पढाइको बिचमा हामी चाहिँ साइड भिजिटमा पनि गइयो हैन, अनि नयाँ नयाँ कुराहरू त्यसबाट पनि अझ बढी हाम्रो लेभल 1ले मात्रै हुने हुन्छ भन्ने कुराको चाहिँ त्यताबाट पनि अनुभव भयो। कुनै चिजको अब यस्तो मलाई कन्फ्युज जस्तो भयो भने त्यसमा नानीहरूलाई भन्छु सर्च गरी हालिदेऊ त भने युट्युबमा देखाउँदो रहेछ, कुन कहाँ के गर्ने नगर्ने सबै देखाउँछ। हामीले यहाँ कनेक्सन गरिसक्यो। विदेशबाट चाहिँ काम गरेर फर्किसक्नु भएको हो, उहाँहरू चाहिँ दुःख के हो, समय के हो, परिस्थिति सबै उहाँहरूलाई चाहिँ भनेको फुल्ली रूपमा चाहिँ नलेज छ हैन। उहाँहरूमा त एकदम धेरै इन्ट्रेस्ट छ अरूमा चाहिँ भन्दा चाहिँ उहाँहरू चाहिँ आफ्नो बिजनेस गर्ने, आफ्नो चाहिँ के गर्छु म चाहिँ के सक्षम गर्छु भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर नै आउनु भएको हो जस्तो लाग्छ मलाई। हामीले अहिले जुन विशेष गरी UNDPले कोभिडको समयमा जुन अब विदेशबाट बिचैमा काम गर्दा गर्दै आफ्नो कन्ट्र्याक्ट अथवा आफ्नो जब छोडेर जुन नेपालमा आउनुपर्ने अवस्था भयो, त्यस्तो मान्छेहरूलाई विभिन्न किसिमको तालिमहरू दिएको रहेछ। यसबाट हामीले केही गभर्मेन्टलाई यस्तो खालको नीति बन्नको लागि अथवा सल्लाह दिनको लागि के गर्न सकिएला तपाईँको यो अनुभवमा? When COVID happened and UNDP didn't start everything at the scratch. UNDP just supported the government to the projects that, or the programs that they were already doing, and that was, I think, a huge gain of time because trust with the government's trust with UNDP was there. गभर्मेन्टको कार्यक्रममा यहाँहरूले चाहिँ सहयोग गर्नुभयो। We built on what the government was already doing. So be it repurposing of some of our programs at the request of the Ministry of Finance, or joining hands with the other UN agencies, jointly working with the entire UN system, or looking at our own programs and trying to readjust according to where the needs are. So if we come to the returnee migrant program, which is mostly towards, I would say, 2021, 2022 cycle side, because late 2021, 2022, this is mostly about giving some space for those who want to come back. And there is a political will to work together, not only Ministry of Education, but also provincial and local governments, the CTVAT and Youth Council. So a lot of different institutions coming together, which is very easy on paper. भन्नाले अब यो प्रोभिन्स लेभलको सरकारहरुसित पनि सहकार्य गर्यो भने यो कुरामा चाहिँ अगाडि बढ्न to partner with the provincial and local governments and private sector, those who are available on those provinces, and choosing places where people are gathered or concentrated, the returnee migrants are concentrated. So one of those first thing was to build on the political will, which is a capital for such emergency recovery programs, which we benefited very much. Second is the know-how. CTVAT has the know-how basically, and then as you could see, there are 3 sectors we concentrated because we know the natural attraction of those who come back, and the sectors that provide immediate jobs is in construction sector or agriculture sector or tourism sector. Although the tourism sector kind of went to dormant, but it was still the time to give them. So depending upon the probability. The probability and the availability, and also the attraction, the supply and the demand meets, and also the private sector basically where they still wanted to invest at a time where the investments were going down because of the impact of COVID. So that was the second kind of benefit. म फेरि प्रश्नमा आउँछु। हामीले उहाँलाई नेपाली ऑडियन्सको लागि नेपालीमा प्रश्न सोधिरहेका छौं। उहाँले अंग्रेजीमा उत्तर दिए पनि
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि हाम्रो डाक्टर लम्सालसँग आउँछु। अहिले भर्खरै यो छलफलमा भएको उच्च युवा जुन बेरोजगारीको समस्या छ, हामीले 2021मा हाम्रो जुन जनगणना भयो त्यसले पनि करिब 1 करोड 10 लाख जुन उत्पादन जनशक्ति छ त्यसमध्ये झन्नै 7% चाहिँ बेरोजगार छ भनेर सर्वेले देखाएको छ। अब कस्तो मान्छेलाई रोजगार, कस्तो मान्छेलाई बेरोजगार भन्ने त्यो आफ्नैमा छ त्यो बहस फेरि। अब यसलाई बनाउन अहिले जुन यो प्रक्रियामा रहेको जुन हाम्रो यो व्यावसायिक तालिम र शिक्षाको जुन एउटा विधेयक छ त्यसले कसरी सम्बोधन गर्ला यसलाई? किनकि यो त ठुलो अहिले नेपालको बहसकै विषय यही भइरहेछ। नीतिगत रूपमा नयाँ ऐनमा अथवा कार्यक्रमगत रूपमा नै हामीले सम्बोधन गर्न खोजेको के भने यसको एउटा लर्निङ छ जुन अहिले भर्खरै जुन नेपाल सरकार र UNDP लगायत अरू जुन पार्टनरले गरेको कुरा चाहिँ त्यो एउटा सिक्यो। तर यो त अहिले समाजको सबभन्दा ठुलो ज्वलन्त समस्यालाई कसरी जालायो? म त्यसैलाई भन्न लाग्यो यसको एउटा लर्निङ के छ भने यो कार्यक्रम सञ्चालन गर्दा हाम्रो आइसानजीले भने जस्तै हाम्रै मेकानिजमले गरेको हैन। त्यसमा अब UNDP, ब्रिटिस काउन्सिल उहाँहरू गर्नुभयो। यसमा अहिले भएको भन्दा फरक दुईटा कुरा छ कि यसमा। एउटा स्थानीय तहको नेतृत्व थियो यसमा भनेको कार्यक्रम डिजाइन गर्दा थिएन, तर हामीले स्थानीय तहलाई एकदमै अनबोर्ड गऱ्यौँ र उहाँहरूले फुल ओन गर्नुभएको छ। यो त्यहाँको पालिकाको प्रमुखहरूले सँगै जाने, छलफल गर्ने, बस्ने एउटा त्यो काम छ। दोस्रो चाहिँ यसमा अनुगमन अलिक प्रभावकारी छ है। त्यसो भएपछि हामीसँग सिटिभिटीकै करिकुलम हो हेर्नुहोस् है। सिटिभिटीले डिजाइन गरेको 160 घन्टाको स्किल टेस्टिङ उसैले गरेको, यो मेकानिजम सबै यही हो। पहिल्यै त्यहाँ अलरेडी भएको सिस्टमलाई युज गरेर अरू डेभलपमेन्ट पार्टनरहरूलाई पनि लिएर अगाडि बढ्यो। त्यसो भएपछि नयाँ इन्भेन्सन भन्दा पनि यो स्थानीय तहको नेतृत्वमा यो छोटो अवधिको तालिम छ नि, स्थानीय तहको नेतृत्वमा चाहिँ कसरी सञ्चालन गर्ने र अरूले कसरी सहयोग गर्ने भन्ने हो भने यो चाहिँ एकदम ठुलो स्केलमा जान सकिन्छ। फेरि यहाँबाट छान्न थालियो भने यो चाहिँ पुग्दैन। अब 753 स्थानीय तहले कम्तीमा एउटा स्थानीय तहले 100 जना भने पनि त्यहाँको हजारौँ मान्छेहरू चाहिँ तालिम हुने गर्न सकिन्छ। अहिले हामीले के गर्न लाग्छौँ भने यसको लर्निङ पछि हामीले सानै स्केलमा भयो नि। हुन त यसमा एउटा नीतिगत कुरा के छ भने यो शिक्षा मन्त्रालयकै टेरिटोरीभित्र मात्रै पनि छैन। यसमा अरू 10-12 मन्त्रालय जोडिएको हुनाले त्यसलाई एकै ठाउँमा ल्याउनलाई त्यति सजिलो देखिएको छैन, नल्याइ पनि भएको छैन। 10 देखि 12 वटा मन्त्रालयले सबैले तालिम दिन्छ। अब शिक्षा मन्त्रालयको मात्रै तालिम सुध्रिएर पनि प्रभाव त पर्ला। तर यसमा अहिले हामीले चाहिँ स्थानीय तहलाई कसरी नेतृत्व दिने होला भनेर हामीले अहिले मन्त्रालयले के गर्न लाग्छ भने एउटा पकेट जोनहरू के कम्पेरेटिभ एडभान्टेजको पकेट जोन के हो त? जस्तो हामी यो माथि भनौँ न फर्पिङ साइडतिर भयो भने तरकारीको हुन सक्ला, चितलाङमा हो नि होमस्टे अरूको हुन सक्ला हैन। हो त्यो पकेट जोन म्यापिङ गर्न लाग्छौँ हामीले। सिम्पल एकदम ठुलो स्थानीय सरकारको समन्वयमा गरिँदैछ। स्थानीय सरकारको समन्वयमा उहाँहरूसँग बसेर हामीले कति सक्छौँ 7 प्रदेशगत रूपमा ब्यालेन्स गरेर गर्न लाग्छौँ। र अब अहिले मैले अघि भने नि 70 वटा जति स्थानीय पालिकालाई हामीले चाहिँ तपाईँहरू चलाउनुहोस् है, हामी सहयोग गर्छौँ भनेर गएको छौँ। हाम्रो उद्देश्य के हो भने यो सबै मन्त्रालयहरूले सर्ट टर्म ट्रेनिङ जति चलाउँछन् नि, मापदण्ड सङ्घको स्किल टेस्टिङ सङ्घले गर्नु पर्यो भने गुणस्तरको र मापदण्ड अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता प्राप्त होस् भनेर शिक्षा मन्त्रालयले त्यो मतलब सङ्घमा भनौँ न। अरू मन्त्रालयको माने आउला काम त होइन। हाम्रो भैँसेपाडी तालिम केन्द्र छ, अरू छ। त्यसो भएर स्थानीय तहको नेतृत्वमा गर्नुपर्छ भनेर, तर यो ऐनले मात्रै त्यो समर्थदैन। फेरि यसबाट हामीले पटक अब यहाँ नै हुँदा पनि छलफल भएको थियो। हामी टिबेट 12 वटा मन्त्रालय थियौँ होइन। अब अहिले पनि हामी केलमा लगाइरहेछौँ शिक्षा मन्त्रालय भने यो सबैलाई एकीकृत गरौँ नि त, कसरी गर्न सकिन्छ। अब हामीले प्रयास गर्दा यो सबै शिक्षा मन्त्रालयभित्र ल्याउन ला भन्ने हुँदो रहेछ। तर हामीसँग जस्तै अब UNDP पनि छ, अरू अब सहयोग गर्ने डेभलपमेन्ट पार्टनर पनि छन्। अब युरोपतिर गयो, अरू देशतिर गयो भने एउटा सर्टेन स्ट्यान्डर्ड छ, फर्मेट छ।
त्यो तालिम लियो भने त्यो अन्तर्राष्ट्रिय स्तरमै त्यो लेभलको क्वालिफाई हुन पाउँछ र हामी कहाँ स्किल टेस्टिङ पनि छ तर कता कता स्किल टेस्टिङ पनि नपाएर प्लम्बरहरू बाहिर जान नपाएको यस्ता गुनासा पनि छ त्यही भएर त्यो पोलिसी ग्यापमा कसरी चाहिँ यो विधेयकमा त्यस्ता चिजहरूलाई पनि सम्बोधन गर्न सकिन्छ होइन पोलिसी स्किल टेस्टिङको यहाँ मात्रै भयो केन्द्रीकृत भयो अब यो मापदण्ड पुरा गर्नु पर्यो गुणस्तर कायम गर्नु पर्यो त्यसबाट 7 प्रदेशमा जाने भन्ने प्लान छ गएको छैन हैन त्यसबाट त्यो स्किल टेस्टिङलाई 7 वटा प्रदेशमा लैजाने अलिकति सरलीकृत त्यसको अनुगमन पनि गर्नु पर्यो अनि अनुगमन गर्नु पर्यो त्यो रेगुलर वाच पनि गर्नु पर्यो किनभने भोलि सफ्टवेयर दिने काम मात्रै होइन त्यो ट्रेनरहरू चाहियो त्यो स्किल एसेसरहरू चाहियो त्यसबाट 7 प्रदेशमा गएर कसरी समन्वय गर्न सकिन्छ भनेर यो विधेयकमा छ मैले हजुरलाई डाक्टर साहबलाई के अनुरोध गर्छु भने यो विधेयक बाहेक पनि गर्न सकिने काम छ क्या छ हैन तर हामी कहाँ कस्तो भइदियो भने एउटा फ्रेमवर्क बनाइदिएपछि त्यसमा काम गर्न सजिलो हुने त्यसले गुणस्तर कायम गर्न पनि सजिलो हुने तर अब सङ्घको अहिलेको रोलै भनेको यो एउटा चाहिँ फर्म्याटै बनाइदिनु नीति नै बनाइदिने हो पोलिसी नै बनाइदिने हो त्यसमा चाहिँ त्यो गर्नुपर्ने त्यो तर यहाँ चाहिँ आफ्नो काम छोड्न कोही पनि तयार छैन सङ्घले पनि एउटा सानो तालिम लिएर प्रदेशमा जाने होइन सङ्घले त नीतिगत कुरा फर्म्याट एउटा इन्स्टिट्युसन क्रिएट गरिदिने हामीलाई कम गाह्रो भयो प्रणालीको विकास गरिदिने सिटिभिटीका साथीहरू जुन उहाँहरूले यहाँबाट नियन्त्रण गर्नुहुन्थ्यो त्यो सर्ट टर्म ट्रेनिङ चाहिँ पालिकामा पठाउँदा सजिलो छैन तर उहाँहरू पनि रेडी हुनुभयो कन्भिन्स गऱ्यौँ हामीले त्यसबाट सिटिभिटीसँग मन कि जनशक्ति छ पुग्दैन तर त्यो यसलाई डिसेन्ट्रिक नै गर्नुपर्छ हैन जस्तो उदाहरणको लागि तपाईँ अब मुस्ताङ मनाङमा हामीले चाहिँ होटलको ट्रेनिङ गर्ने त्यसको त सिलेबस त्यसको स्किल टेस्टको मापदण्ड पो बनाइदिने हो त सिटिभिटीले आफै गएर तालिम दिन जाने सम्भव छैन हैन सिटिभिटीले अहिले छोड्यो तर यो 10 वटा मन्त्रालयले छोड्ने कसरी तर त्यो नीतिले बान्नुपर्छ त्यसमा नीतिमा गर्नु त्यसमा चाहिँ एकदमै सहमत छु हस् म फेरि आउँछु यहाँसँग म आइसानीजीलाई फेरि प्रश्न गर्न चाहन्छु कोभिडको प्रभावपछि जुन युएनडिपीले नेपाल सरकारलाई सहयोग गरेर जुन विभिन्न तालिमहरू गराएको छ अब विशेष गरी मध्य प्रदेश र लुम्बिनी प्रदेशमा यसले के उपलब्धिहरू हामीले गऱ्यौँ त हामीले कस्तो कस्तो भविष्यमा फेरि त्यसलाई रेप्लिकेट गर्नको लागि कस्ता एचिभमेन्टहरू हामीले गऱ्यौँ जसले गर्दाखेरि नीति बनाउन पनि सजिलो होस् गभर्नमेन्टलाई अरू प्रदेशलाई पनि त्यो चाहिँ त्यो कुरा रेप्लिकेट गर्न सजिलो होस् As I said, and I think as Dr. Hari mentioned, there was a huge effort to bring the coordination. And coordination, it's easy to say, but very difficult to do. But with this program, I use the same word that I heard, like modeling. It was a model that, small but beautiful model that was successful to bring several actors together and do within a very short period to work. So that means if you have a political will and the technical know-how, and also the partners like European Union we had in this case, or the British Council and the government of Nepal, including the local governments, private sector, putting resources together, so you have the same purpose to get the jobs to the people who are looking for it, who had returned to the country. So I think the purpose is clear. And Madhesh and Lumbini, we were successful. We know that recently, and to again borrow what Dr. Hari said, monitoring was a part of the program, integrated part of the program, and I think we have managed to survey some of the beneficiaries or those who have received the benefits of the program, and 70% of them are still in the job, and of which I understand 25% are already self-help, or the 40% wage, engaged wage-wise, and 6% had returned. So what is interesting is in Madhesh and Lumbini, if we see that in Madhesh there are more self-helped compared to Lumbini, where are more wage employed returning migrants. So this is a very small scale monitoring, and that we can proud of. I'm sure this we UNDP, now we are getting into the next level of this 5 years to come, and we would like to duplicate the good practices. And for that, first thing is the goodwill, and I think Dr. Hari mentioned about 12 different ministries working together. It's not easy, and we have
almost all the development partners, they also have some kind of skill development program. You take agriculture, you take forest, you take tourism, no matter what, you have skill development. आइसानी जी, मैले अहिले यहाँलाई यो सिप परियोजनाको उपलब्धिबारे एउटा भिडियो पनि देखाउँछु। तालिम पश्चात 1612 जना नेपाली नागरिकहरूले आफूले प्राप्त गरेको सिपको राष्ट्रिय सिप परीक्षण समितिबाट प्रमाणीकरण गर्ने अवसर पाएका छन्। साथै उनीहरूले तालिम लिएको क्षेत्रसँग सम्बन्धित आधारभूत औजारहरू र परामर्श सेवा निशुल्क प्राप्त गरेका छन्। दुबईमा बस्दा विभिन्न दुःख पीडा धेरै सहेर बच्चालाई पढाउनको लागि, थोरै बच्चा सक्षम बनाउनको लागि धेरै प्रयास गरेँ मैले। मेरो बच्चा अहिले इन्जिनियर हो, सिभिल इन्जिनियर। बिल्डिङ नक्सा बनाउने हो मेरो छोराले। अब बिल्डिङ बनाउँदाखेरि एउटा घरै हामी दुईटाले मिलेर बनायौँ भने पनि मैले वायरिङ गर्छु, छोराले नक्सा बनाउँछ। तालिम हामी कालो होटलमा गरेर यहीँ अहिले जब गरिरहेको छौँ। त्यो त खुसी लाग्छ धेरै हामीलाई। जब अब त एउटा सिप पायो नि त। कस्तो छ नि, दिमाग घुसेपछि कहाँ जान्छ र, त्यो त बसिरहेको सिकेर राम्रै भयो नि, राम्रो लाग्छ मलाई एकदम। अहिले अब कुनै साउको घर बन्दैछ, त्यसमा गएर त्यसको ढलाइको लागि पाइप तान्ने, पाइपमा फेरि वायरिङ गर्ने, यस्तै अहिले काम छ। बरु सानो सटरै खोजेर त नेपाली भान्सा नै भनेर खोलेर गर्ने विचार चाहिँ छ। आइसानी जी, यहाँ यस्तो राम्रो एउटा उदाहरण छ, त्यो तपाईँहरूले नेपाल सरकारसँग मिलेर गरेको सिप विकास परियोजनाको इम्प्याक्ट के देख्न पारे नि। एकजना गौरवान्वित आमाले एकदम के भन्नुहुन्छ भने, मेरो छोरा मैले सिभिल इन्जिनियर बनाएँ, अब आमा छोरा मिलेर घर बनाउँछु भनेर भन्नुहुन्छ। त्यो किसिमको जुन उत्साह जुन भरिएको छ नि, अब यो कार्यक्रमलाई अहिलेको जुन अवस्थामा कसरी अरूतिर चाहिँ नेपाल सरकारलाई दुई तीनवटा अहिले, एउटा त यो कार्यक्रमले नै रेप्लिकेट गर्न सक्ने, अर्को ठाउँमा लान सक्ने, स्थानीय सरकार अथवा अरू लोकल गभर्मेन्ट अथवा प्रोभिन्सियल गभर्मेन्ट, अरू डेभलपमेन्ट पार्टनर जुन यहाँले भन्नुभयो, ब्रिटिस काउन्सिल र युरोपियन युनियन लगायतलाई फेरि लिएर अरू प्रदेशमा सरकारसित सहकार बढ्ने एउटा कुरा भयो। अर्को कुरा, यसबाट सिकिएको कुराले चाहिँ पोलिसीगतमा जस्तै सिलेबसको कुरा हुनसक्छ, यसबाट लर्निङ भएका क्वालिटी कन्ट्रोलको कुरा हुनसक्छ, स्किल टेस्टिङको जुन 1000भन्दा बढी मान्छेले स्किल टेस्ट लिएछन्, यसलाई चाहिँ पोलिसी इम्प्याक्टमा कसरी अगाडि बढाउन सकिएला यहाँहरूको अनुभवबाट? In my opinion, it's important the policies come together, policies speak together. So that starts with different ministries. You have the employment policy, you have the industry policy, you have skills policy, you have several policies, agriculture policy. So these policies need to speak together. One, so that is happening probably not only at here in Kathmandu level, but also the provincial capitals, how to make sure that these policies are coherent and speak to each other. And then the investment. So I think the budget has already put in place a certain amount of resources, and because policies are nothing if you don't have money to deliver it in the way that it goes to the most needed. Third is the legal framework. So if you have different laws, bills and regulations that do not come together coherently, then you are missing a huge amount of it. So how do we make sure that provincial, local, federal laws, regulations come together and that delivers अरू मन्त्रालयको पोलिसीलाई पनि completely. I think the most important thing that we perhaps have to invest is to how to get the trust of the youth. You can do all of this, and if you don't communicate in a language that is being understood by the youth, that तपाईँ हामीले सबै सरकार अथवा विकास साझेदारहरूले बनाएको कार्यक्रम नीतिप्रति युवाको आकर्षण चाहिँ बढाउनु पर्यो, उनीहरूको विश्वास बढाउन सक्यो भने मात्रै काम हुन्छ। To the whole youth, that whatever they invest their time and they can get a decent training, they can get a decent job in which that they can live decently. If they do not have that trust in them, then their option would be to go. And not only that, in terms of their job, if they lose the job, what are the safety nets, the social protection systems that are in place to protect them, either in country or outside country? So we know that in Nepal, according to ILO data, some 20 million do not have social protection. Even though there are huge investment gradually happening in Nepal, it is and there are some 80 plus different schemes of social protection. It is not covering everyone, mostly youth. So how do we make sure that
that social protection system, which is another policy, another set of rules and regulations come into the skill sets. And last but not least, certain sectors like care sector today, which are digital sectors, which are not necessarily to the optimum, the potential are not being sought at the potential that it offers. हाम्रा सम्भावनाहरू विशेष गरी सूचना प्रविधिमा पनि हामीले प्रयोग गर्न सकेका छैनौं. Very high, and mostly, and I think this is where my interest comes, who are looking after elderly, the disabled, the people who are sick at home. These are women. So most of the time, the women participation in the job market, the employment, is very low compared to men. And why? Because they are doing unpaid job at home, in the kitchen or in the rooms that they have to look after people. सिक्यो भने धेरै रोजगारीका अवसरहरूको सम्भावना, स्वरोजगारीका अवसरहरूको सम्भावना छ. Implement, and which are targeted skills and targeted opportunities also for women who are today are not to their potential in or outside countries because of the additional burdens that they have at home, and also that the laws and regulations perhaps are not to the optimum that they get the equal pay. Today we know that when a man get 100 rupees for the same job with the same qualifications, a woman would get 70 rupees. So how do we make sure that this both get 100 rupees? So that would be my, I would say, the advice to all of us to advocate, including the sometimes fragmented programs in the skill sector from the development partners, to come and support the government's vision so that we have a coherent approach to integrated response. हस्, धन्यवाद आइशानी जी. म फेरि हाम्रो डाक्टर लम्साल जीसँग आउँछु. यो हाम्रो छिमेकी मुलुकबाट, विशेष गरी राजस्थान र उडिसाबाट यो प्लम्बिङ सेक्टरमा होटलहरूको ठुलो 5 स्टार 4 स्टारको होटलहरूमा हाम्रो विदेश छिमेकी मित्रका राष्ट्रबाटै थुप्रै आइराख्नु भएको छ. अनि यता होटलवालाहरूलाई पनि कुरा गर्दाखेरि यो किन हाम्रो भन्दाखेरि हाम्रोको गुणस्तरै भएन. जबकि बजार छ. अहिले नेपालमा के छ भने एउटा प्लम्बरलाई घरमा बोलायो भने 1000 रुपैयाँ तिर्नुपर्छ, डाक्टर कहाँ गयो भने 450 रुपैयाँ तिरै पुग्छ भन्दाखेरि अब डाक्टर भन्दा पनि महँगो प्लम्बर हुँदाखेरि किन यस्तो चाहिँ थुप्रै रिसर्चले पनि देखाएको छ, अनुसन्धानले पनि देखाएको छ, हामीले दिएका तालिमको हामीले गुणस्तर मेन्टेन गर्न सकेनौँ. यसलाई कसरी सम्बोधन गर्न चाहिँ यो पटक हामी भनेर राख्छौँ. आजभन्दा 6-7 वर्ष पहिले जुम्लामा एकजना बहिनीले 1 वर्षमा 24 वटा स्पाइरल बाइन्डिङ पाउनु भएछ भन्दाखेरि उहाँ 24 वटा तालिममा जानुभएछ, सर्ट टर्म लङ टर्म गरेर, 1 दिने 2 दिने. अनि उहाँले जब खोज्दै हिँड्नुभएछ. उहाँले लिडरसिपको, उद्यमशीलताको सबै पाउनुभयो. तर किनभने त्यो गुणस्तरीय तालिम होइन, तालिमको लागि तालिम भयो. त्यसैले यस्तोलाई के कुन किसिमको नीतिगत कुराले अथवा मेकानिजमले अथवा समन्वयले सम्बोधन गर्न सकेला? यो बिचमा हामीले टिबेट सेक्टरकै रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर 10 वर्षीय रणनीतिक योजना पनि बनाएको छौँ हामीले. अर्को ऐनको कुरा पनि रह्यो. तेस्रो यो मलाई पनि कस्तो लाग्छ भने नि यो सबै क्षेत्रहरू जोडिँदो रहेछ कि. अब प्राइभेट सेक्टरको साथीहरू हाम्रो हरेक सेक्टर स्किल कमिटी भन्ने छ सिटिबिटीमा हुनुहुन्छ. उहाँहरूले पार्टिसिपेट पनि गर्नुभएको छ. करिकुलममा हुनुहुन्छ, स्किल टेस्टिङमा हुनुहुन्छ, अनुगमन गराउने हुन्छ. अनि फेरि त्यो पार्टिसिपेसन मिनिङफुल पनि भएन भन्ने हुँदा यो कहीँ न कहीँ हाम्रो कार्यान्वयनमा, हाम्रो समन्वयमा, हाम्रै सर्भिस डेलिभरीमा प्रब्लम छ. अनुगमनमा यो हामीभित्रै छ कि. नीतिगत भन्दा पनि कार्यान्वयनगत चाहिँ कमजोरी हो. अब त्यो मैले यसो हेर्छु मन्त्रालयमा कहिले हामी मिटिङ गर्छौँ यो प्रोजेक्टहरूको स्टियरिङ कमिटीको. अब प्राइभेट सेक्टर साथीहरू के हुन्छ भने हरेकपल्ट साथ दिनुहुन्छ. एउटा आउनुहुन्छ, अर्को आउनुहुन्छ. अब एक दिन मिटिङमा आएर पनि हुँदैन. त्यो मैले आइन्स्टाइन भन्नेको ल्याडर अफ पार्टिसिपेसन 8 वटा तह हुन्छ भन्ने पढेको थिएँ. अनि उहाँको चाहिँ उहाँहरूको पार्टिसिपेसन त टोकेनिजम के रिप्रेजेन्टेसन. त्यो हाम्रो त्यो संरचनागत कुरा पनि फर्मालिटिज पुरा गर्नको लागि मात्रै. त्यो सरकार साइडबाट पनि त्यही छ, उताबाट पनि त्यही छ. त्यसो भएर यो अहिले भने जस्तै यो हुँदै नभएको भन्ने पनि होइन. केही हामीले यसो सङ्ख्यामा हेऱ्यौँ भने, नम्बरमा हेऱ्यौँ भने मिडल लेभलको ह्युमन रिसोर्स डेभलप गर्ने त यही नै हो. हाम्रो यही सिटिभिटी सिस्टमले यही गरिरहेछ. तर जति हुनुपर्ने हो, जसरी हुनुपर्ने हो त्यो चाहिँ भएको छैन. अब फेरि हुन्छ कसरी त भन्ने प्रश्न आयो. अब धेरैको बुझाइ के छ भने कानुन बन्ने बित्तिकै हुन्छ. मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो लाग्दैन. कानुन त एउटा
एउटा फ्रेमवर्क हो मात्रै हो। यो हामीले एउटा अनुगमन गर्ने र जसलाई एकाउन्टेबिलिटी के यो दुईटा कुरा चाहिँ गर्यो भने मलाई लाग्छ यसले पनि सिकायो हामीलाई। त्यही संरचना हो, तिनै प्रशिक्षक हुन्, तिनै प्राइभेट सेक्टर हुन्, हेर्नु होइन त्यहाँ बढी गरेको के थियो भन्दा त्यो मान्छे छान्दा एप्रोप्रिएट मान्छे छानेको थियो भने डेभलपमेन्ट पार्टनर गर्दाखेरि मोर एकाउन्टेबल देख्थ्यो होइन। मतलब त्यसमा अनुगमन फेरि युएनडिपीले गरे होइन, हामीले गरे हो। हामीले सिटिबिटी हामीले एउटा जोइन्ट कमिटी बनाएको थियौँ। युएनडिपीको साथीहरू त प्रोजेक्टका साथीहरू जानुभयो, आइसानीजीहरू कहिले हामीले पनि रिक्वेस्ट गऱ्यौँ हेर्नु न तपाईँहरूले नि भनेर। त्यो पुरै गभर्मेन्ट सिस्टमले गरेको थियो। हेर्नुहोस् है, अब त्यसले के सिकायो भने त्यसले दुईवटा इन्स्योर गर्यो कि एउटा एप्रोप्रिएट मान्छे छान्यो, त्यो सर्वे गरेर अघि युथ काउन्सिल भन्नुभएको थियो नि उहाँले, त्यो सर्वे गरेर छानेको, त्यो मान्छे इन्ट्रेस्ट भएकै मान्छे चाहिने नै मान्छे छानेको। अर्को प्राइभेट सेक्टरको तालिम प्रदायकहरूको राम्रो अनुगमन गरिदियौँ है। तेस्रो स्थानीय तहले चाहिँ वाच गरिरह्यो। यो तिनटाले फरक गर्न सक्दो रहेछ। अब यसले त आगामी दिनमा हामीले जस्तै अनुगमनको नीति बनाउँदाखेरि त यसले त हामीलाई त केही अनुगमनको अहिले पनि छ। हजुर हेऱ्यो भने अनि यो मोडालिटी जुन युएनडिपी र नेपाल सरकारहरू मिलेर गरिरह्यो, अरू डेभलपमेन्ट पार्टनर्स, स्थानीय सरकार, यसलाई चाहिँ एउटा संस्थागत बनाएर प्रणालीगत बनाएर, अब डेभलपमेन्ट पार्टनर त सधैँभरि नहुन सक्छ, हाम्रा अरू क्षेत्रहरूलाई चाहिँ संस्थागत बनाएर जाँदाखेरि यो सिकाइले त केही दिन्छ होला। हजुरले भने जस्तो अहिले हामीले 10 वर्ष रणनीति योजना जुन रणनैतिक बनायौँ त्यो हामी सामान्य प्रधानमन्त्री नि लक्कीले त्यति बेला शिक्षा हेर्नुहुन्थ्यो, उहाँबाटै स्वीकृत गऱ्यौँ र त्यो कुराकानी पनि भएको थियो। यसमा हामीले टेक अवे लिएको यो चाहिँ सबै रिफ्लेक्ट गरेका छौँ। त्यहाँ भनेको हाम्रो शिक्षा मन्त्रालयको बटम लाइन के छ भने अब यो स्किल ट्रेनिङहरू चाहिँ स्थानीय तहकै नेतृत्वमा चल्नुपर्छ, हामी सहयोग गर्ने, अनुगमन गर्ने, मापदण्ड दिने, स्किल टेस्टिङमा सहयोग गर्ने उहाँहरूकै नेतृत्वमा चल्नुपर्छ। प्रदेशले डिप्लोमा तहदेखिको जुन मध्यम स्तरीय छ कोअर्डिनेसन गरिदिनुपर्छ। सङ्घले चाहिँ करिकुलमको भयो, स्ट्यान्डर्डको भयो, स्किल टेस्टिङको भयो, सर्टिफिकेसनको गर्नुपर्छ। हामी एकदमै क्लियर छौँ एउटा यो मामिलामा र हामीले सुरु पनि गऱ्यौँ। तर यो भइदिँदो के रहेछ भने यहाँ यति धेरै सेक्टर छ कि शिक्षा मन्त्रालयभन्दा बाहिर पनि छ। कतिपय दात्री निकायहरू शिक्षा मन्त्रालयभन्दा बाहिर पनि हुनुहुन्छ। अब हामी थाकेका छैनौँ, हामीले सबैलाई ल्याउनु पर्छ। अहिलेको जल्दो बल्दो समस्या किनभने युवा बेरोजगारी ठुलो समस्या, संसदमा पनि त्यही छ, नेताका मुखमा पनि त्यही छ र यतापट्टि गुणस्तर पनि कायम भएन भने पनि ठुलै गुनासो छ। अब मिडल लेभलको जनसङ्ख्या त सिटिपिटीमा 40% मात्रै अकुपेन्सी छ, थुप्रै कोर्स नै बन्द भइसक्यो। अब त्यो ट्रस्ट भएन अथवा त्यो जनशक्तिलाई हामीले बाहिर इन्टरनेसनली एग्रिडेसन दिन सकेनौँ, त्यतातिर पनि ठुलो पहल छ होइन। अब यो चाहिँ हामीले चाहिँ नीतिगत रूपमा सम्बोधन गर्ने प्रयास गर्दैछौँ अहिले। मलाई त पहिला कार्यान्वयन सुधारौँ अनि नीतिको कुरा दोस्रो गरौँ भन्छु अहिले। किन भएकै नीति कार्यान्वयन गर्दा धेरै नै पुग्ने रहेछ, हामीलाई अनुभवले देखायो होइन। अब नयाँ नीति पनि बिस्तारै गर्दै जानुपर्छ र सुधार्नुपर्छ भन्ने नै हो। मैले देख्दा अहिले तत्कालमा मिडल लेभलमा प्रब्लम छ। किनभने अब हामीले मिडल लेभलमा मैले हजुरलाई भन्नै पर्छ हामीले के गल्ती गरेछौँ भने एउटा चाहिँ स्कुल एजुकेसनलाई रिस्ट्रक्चरिङ गऱ्यौँ, डिप्लोमालाई गरिन्छौँ कि संसारले अब सबैले के गर्न थाल्यो भने 12 कक्षा पछि डिप्लोमा पढाउन थाले, पोस्ट सेकेन्डरी। होइन हाम्रो त यहाँ त नाटकै छ नि। अब सिटिबिटीले 3 वर्ष ओभरसियर पढाउँछ, उच्च माध्यमिक परिषदले 2 वर्ष ओभरसियर पढाउँछ। अहिले त उच्च माध्यमिक भन्ने रहेन, शिक्षा ऐनमा आएपछि त्यो मिल्यो होइन। अब अचम्म त के छ भने प्री डिप्लोमा र डिप्लोमाको चाहिँ इन्ट्री क्वालिफिकेसन एउटै भयो 10 वर्ष। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म आइसानीजीसँगै आउँछु। अब यो जुन कार्यक्रम अघि हामीले 2टा भिडियोमा पनि हेऱ्यौँ, यसले अहिले सहसचिवजीले पनि भन्नुभयो, डाक्टर लम्सालले, यसले राम्रो प्रभाव पार्यो। यसको अनुगमन, यसप्रति आकर्षण, सहभागीहरूले तालिम पश्चात पनि त्यसलाई चाहिँ कार्यक्रमलाई निरन्तरता दिएको, आफ्नो कार्यक्रम दिएको 70% जतिले अघि यहाँले नै तथ्याङ्क भन्नुभयो। अब यसलाई नेपाल सरकार युएनडिपी मिलेर यसलाई अब
पोलिसी इन्फ्लुएन्समा आगामी प्रोग्राम इन्फ्लुएन्समा अरू मन्त्रालयको कार्यक्रममा पनि अब इभन पोलिटिसियनलाई पनि यसरी जानुपर्छ भनेर यो कसरी एउटा एक प्रकारको पोलिसी अवेरनेस ल्याउन सकेला? So policy making is with the government of Nepal. So whatever we do is to give them practical experiences that we tested, proved, and that they can influence and take informed decision to make that policy work for many. That's basically our task as UN, UNDP, and so forth. We are not doing policy. It's capacity building, capacity development, but not only at the ministry level, but also at the newly elected provincial local level, so that they understand their role within this whole mechanism of federal systems and what is their role and how to develop. And as Dr. Lamsal said, it is local governments are very much close to the people who come back and start trying to do something in their own vicinity and so forth. So they know better. And private sector who also want to invest a little beyond the economic capital of Nepal, Kathmandu or Pokhara or Biratnagar, a little bit further. So if they know that they have qualified people who are willing to test in their own vicinity, and I think this gives an opportunity. And these different experiences at different scales, because this was a small scale program, right? And there are other many medium and large scales programs. So we have to bring that together and understand each one's, we cannot obviously cater to each individual, but the majority of people who are willing to come back, invest, and then continue to learn and serve with a tested and internationally recognized skill set mechanism, and I think that we are giving a chances here. So in this way, for us at UNDP, jobs will remain, livelihoods and jobs is a priority. You still have... So how do you see the role of private sector? Are they participating very actively? UN is not creating jobs, the government is not creating jobs. Yeah. It's a private sector that generates jobs. No, but the link between because they need labor force, skilled labor force. They need skilled labor force. They need also certain policy environment in which also they can, particularly after COVID, they could flourish. It is not easy because they took loans. We know private sector also quite indebted in certain circumstances, and we know also in Nepal, it's informality that is a majority in the jobs. Because you see the people, the मान्छेहरु जुन म यो नेपाली अडियन्सको लागि म नेपालीमा सोध्छु यहाँलाई प्रश्न, त्यो मान्छेहरु जुन विदेशबाट आएको छ, तिनीहरुले दुई तीनवटा चीज लिएर आएको हुन्छ, अलिकति पैसा पनि लिएर आएको हुन्छ, सिप पनि लिएर आएको हुन्छ, अलि मेहनत गर्ने संस्कार पनि बोकेर आएको हुन्छ। अब यिनीहरु त हाम्रो नेपालको निजी क्षेत्रलाई त भयंकरै काम लाग्ने मान्छे हो नि। Definitely. So here comes the private sector and also the banking sector, because they, in order for them to reinvest and start something in their own vicinity, definitely they need something that goes fast. If we get into a huge bureaucracy, you will lose these young people because they want to do things faster in today's world. So this is why every different institution that is involved in this skill impartition mechanism need to understand what is really the need, the demand of the young people. If this supply is not matching the demand, you will be losing all investment. So the private sector, it's a speed, that is what we expect, and the scale of the program. So this is why you cannot completely decouple the investment in public sector, be it local or provincial governments from the federal side, but also to go hand in hand with the private sector and the banks to understand the access to finances, access to small microcredit sometimes, and acceptance of failure at times, because young people might fail. So if we think that everything will be successful, we are again starting with something a wrong assumption. So we have to give that space, sufficient space for young people to risk
and to take calculated risk, and also to accept that the young people sometimes can fail. So therefore, this is why it's not a given, very well crafted solution that you have. I think the first thing, for me at least, to go or to come back, it's a choice. You cannot necessarily control that choice by force, but you can give an enabling environment for people to take an informed decision, even if they stay, to invest and deliver their best as a productivity of the country, or if they go, they have the best skill that they can, and they go not only with the technical skill, but also a lot of soft skills that you need: negotiation, emotional intelligence, teamwork, professionalism. How do you work in an international community with international standards when you go there? Because you are in competition with many other different countries. So how do you make sure that Nepalis have to be best so that they can deliver better? In order to do that, you have to create this trust, I think. धन्यवाद फेरि आइसनजी। म फेरि आउँछु। अब म नेपाल सरकारका सहसचिव डाक्टर हरिप्रसाद लम्साल, शिक्षामा कुरा आएपछि डाक्टर लम्सालको नाम आउने, तपाईको लामो अनुभव पनि भयो। अब अहिले आइसानीजीले पनि कुरा उठाउनु भयो, जस्तै अब बाहिर जाने जनशक्ति हामीले अरू देशसित पनि कम्पिटिसन गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ सब ओभरसेयर पढेको मान्छेले साउदी अरेबियामा गएर सब ओभरसेयर जागिर पाउँछ कि पाउँदैन, त्यो पाउनलाई हामीले के गर्नुपर्छ है? अब कोरियामा गयो मान्छे ओभरसेयर पढ, त्यहाँ ओभरसेयर अनुसारको मान्यता पाउँछ कि पाउन, त्यो एउटा क्षेत्रमा हामीले के गर्दैछौँ, कदम चालेछौँ कि छैनौँ? किनभने आगामी केही वर्षमा हाम्रो आर्थिक गतिविधि, हाम्रो राजनीतिक अस्थिरता, विभिन्न कारणले हामीले सबै यो 6 लाख जनशक्तिलाई देशमा जागिर दिन सक्छौँ भन्ने हामीले भन्न सक्दैनौँ। हामीले बढीमा 2 लाख जतिलाई प्रत्येक वर्ष जागिर दिन सक्छौँ होला अहिलेको अवस्थामा, पछि त दिनुपर्ने हुन्छ। तपाईको यत्रो लामो अनुभवबाट अब तपाईँ आफै पनि त्यही क्षेत्रमा हुनुहुन्छ, के गर्नु पर्ला त? अहिले यो हाम्रो कार्यक्रम सुन्ने विशेष गरी यङ एमपिजहरू पनि छन् अहिले। डाक्टर हरिप्रसाद लम्सालको यो क्षेत्रमा विशेष गरी शिक्षा, व्यावसायिक शिक्षामा जुन अनुभव छ, किनभने एक्लै सहसचिवले सबै गर्न त सक्दैन, तैपनि त्यो सहसचिवसँग के हुन्छ भने यसो गर्दा राम्रो हुन्छ है देशलाई भनेर के छन् त्यस्तो सुझाव? एकदमै गाह्रो प्रश्न छ, तर मेरो अनुभवले के गर्छु भने हजुरलाई जस्तो इन्टरनेसनल रिकग्निसन हो भने हामी इन्टरनेसनल अर्गनाइजेसनहरूको मेम्बर बन्ने, सदस्यता हुने हुन्छ हैन? त्यो हाम्रो सिस्टमहरू अपलोड गरिराख्ने, अपडेट गरिराख्ने पनि गर्नुपर्छ। जस्तै हामीसँग टिबेटकै क्षेत्रमा पनि युनिभोक भन्ने संस्था छ हैन? अब कोलम्बो स्टाफ कलेज भन्ने, कसले गर्ने हो त्यो युएन अर्गनाइजेसनहरू छ, त्यो सरकारले गर्ने हो। जस्तै युएनडीपीलाई ल गरौँ भनेर हैन, त्यसमा दात्री निकाय पर्दैन। सरकारले रिक्वेस्ट गर्ने, इन्जिनियरिङ काउन्सिलको, वर्ल्ड इन्जिनियरिङ काउन्सिलहरू, मतलब त्यो एउटा एक्नोलेज गर्ने, एउटा रिकग्निसन गर्ने काम चाहिँ, तर त्यतिले पुग्दैन। त्यो एउटा मेम्बरसिपले नि एउटा मन्त्रालयबाट सुरु त हुनुपर्ने, शिक्षा नै होइन। हामी मेम्बर छौँ, हामी त्यति कमजोर छैनौँ कि हामी यो संसारका विभिन्न अर्गनाइजेसनहरूको हामी मेम्बर छौँ। त्यस भएर हाम्रो सर्टिफिकेटमा, हाम्रो स्किल टेस्टिङको सर्टिफिकेटमा त्यहाँ क्वेसन छैन। जस्तै हायर अब इन्जिनियर डक्टर गरेर जाने त जताकतै मान्यता, तर मैले भनेको सब ओभरसेयर मिडल लेभलको यसको पनि छ। तर समस्या के छ भने अब मेम्बर हुँदैमा क्वालिटी भएन भने काम लाग्दैन हैन? दोस्रो च्यालेन्ज हामीलाई के छ भने क्वालिटी बढाउनुपर्छ भन्ने कुरा अघि मैले पनि प्रश्नमा उठाएको। हजुर, क्वालिटी बढाउने भनेको एउटा आइसानजीले नि भनेको के छ भने हाम्रो सिस्टम अलिकति लङ ब्युरोक्रेटिक भयो कि। जस्तो भन्नु न, यो त प्राइभेट सेक्टरले यो महिनामा डिमान्ड के छ भनेर सर्ट टर्म ट्रेनिङको दिने, सिटिभिटीले 15 दिनमा चाहिँ त्यो डिमान्डलाई यो करिकुलमको प्याकेज हुन्छ भनेर दिने सिस्टम चाहिने हो। यो दुइटैसँग छैन हेर्नुहोस् है। प्राइभेट सेक्टरसँग पनि हामीलाई कति चाहिन्छ भन्ने तथ्याङ्क छैन। अब सिटिभिटी पनि उहाँको मागको आधारमा आफ्नो एउटा सेट स्ट्यान्डर्ड छ, त्यो अनुसार स्ट्यान्डर्ड गर्ने गर्नुहुन्छ। तर हामीले यो 160 घन्टाको जुन हामीले यो गऱ्यौँ नि, हामीले उहाँहरूलाई 1 महिनाको मात्र टाइम दिएको थियौँ। 1 महिना पनि बढी भनेको थियौँ, तर उहाँहरूले धेरै कट गर्दाखेरि पनि 1 महिना टाइम दिएपछि गर्दो रहेछ। र मैले त्यहाँ साथीहरूसँग कुरा गर्दाखेरि त्यसलाई 20 दिनसम्म ल्याउन सकिँदो रहेछ। हेर्नुहोस् है, अब हामीले धेरै गर्न नि पर्दैन। मैले अघि भने नि, एउटा इन्टरनेसनल मेम्बरसिप बन्ने, दोस्रो भएका कार्यक्रमको क्वालिटी बढाउनेतिर लाग्ने, भनेको पढ्ने मान्छेलाई पढ्ने हो भन्ने भयो, छनौट राम्रो गर्नु पर्दो रहेछ कि। यो चाहिँ सेलेक्सन हो, स्क्रिनिङ के रहेछ भने जसलाई चाहिने त्यसलाई गर्यो भने मागको आधारमा गर्ने, मागको आधारमा गर्न सक्नु पर्दो रहेछ। त्यसो भएपछि त्यो मान्छे पढ्छ।
अहिले के भयो भने त्यो माग भन्दा नि गइहालौँ नि त भने उसलाई त्यहाँ चासो कम छ अनि यसले ओभरअलमा पनि समस्या पार्यो। त्यसो भनेर सरकार उम्कन त पाउँदैन। तेस्रो हामीले यहाँ गर्नुपर्ने प्राइभेट सेक्टर सुड अल्सो बी मोर एकाउन्टेबल के भनेको उहाँहरूले कुन जब छ भनेर त भनिदिनु पऱ्यो नि त बजारमा उहाँहरूलाई कस्तो मान्छे चाहिन्छ, उहाँहरूलाई कस्तो उहाँहरूको त्यत्र अर्गनाइजेसन छन्, सङ्गठन छन्, त्यो यो जब छ भन्यो भने अनि गएर सिटिभिटलाई भन्न सकिन्थ्यो हामीले। त्यो गर्नुपर्ने त्यही नै हो मलाई लाग्छ। गर्नुपर्ने हामीले प्राइभेट सेक्टर र मिनिङफुल पार्टिसिपेसन भनेको चाहिँ भन्नाले बजारले कस्तो श्रम शक्ति माग्छ, सङ्गठित सङ्ख्या दिनु पर्यो। त्यो बजारको जुन एक्टरहरू छन् विशेष गरी रेस्पोन्स चाहिँ सिस्टमले संस्थाहरू तिनले चाहिँ अनि अब हाम्रो सरकारसित माग्नु पर्यो। माग्नु भनेको मतलब फर्मल माग्नु नि परेन भन्नाले हामीलाई यति मान्छे चाहियो भन्ने त यो लेभलको मान्छे चाहिन्छ भनेर उसले महिनामा पब्लिस गर्ने सिस्टम बनाऊ न। एफएनसिसिआई सिएनए जस्ता संस्थाहरूले हामीलाई यो लेभलको जनशक्ति चाहिन्छ अर्को 3 महिना भन्यो भने त 15 दिनमा त करिकुलम दिने काम, स्किल टेस्टिङको कुरा गर्ने काम त उसले निकाल्नु पर्यो नि त। सिटिभिटीले पनि उहाँहरूसित तपाईँहरूलाई प्रत्येक महिना माग्ने, अब सरकारको काम त फेरि लखनऊका नवाब जस्तो होइन, उहाँहरू पनि त एक्टिभ भएर लाग्नु पर्यो नि। हाम्रो के छ भने त्यो रेस्पोन्सिभ नहुने क्या, रियाक्टिभ हुने, चिठी लेखेपछि जवाफ दिने होइन, प्रोएक्टिभ नहुने, प्रोएक्टिभ रेस्पोन्सिभ हुने हो भने मलाई लाग्छ यो त्यत्रो ठुलो समस्याको विषय होइन। तर मान्छे चेन्ज गर्न सजिलो छैन। धन्यवाद। म अब फेरि आइसानीजीसँग आउँछु। तपाईँहरूले अब नेपाल सरकारसँग सहकार्य गरेर यस्तो राम्रो कार्यक्रम पनि गर्नुभयो, तर अझै पनि नेपालको यो विशेष गरी सिप विकासमा रिटर्निज जुन माइग्रेन्ट वर्करहरू छन्, विशेष गरी विदेशबाट फर्केको जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, यो समग्र यो जुन यो व्यावसायिक तालिम र यो शिक्षामा कस्तो चुनौती देख्नु भएको छ तपाईँहरू जुन अहिले नेपाल सरकारसँग सहकार्य गर्दाखेरि डिफिकल्टिजहरू, हर्डल्सहरू कहाँ कसरी सम्बोधन गर्नुपर्छ, के फिल गर्नुभयो? I think we can continue to speak about challenges, but I think it is time now to really think about the solutions, right? The challenges everyone know, coordination challenges or dependency on one sector, be it agriculture. 1 out of 5 are in the agriculture sector. So, or the construction or tourism. Even in migration, the balance between the remittances and making them a fixed part of the productivity. So how do you make a balance? So there are a lot of political choices over there, and that those challenges, fragmentation in the ministries, whatever the ministries and even development partners, everyone. So those are definitely the challenges. But going forward, I think what is important for Nepal, probably Nepal is unique. Geographically it is unique. Obviously we can think about the being in between 2 big neighbors, but it is landlocked, someone can say. It is climatically vulnerable, geographically vulnerable, but it has also a lot of potential. The population is young and it's quite diverse population. The talents are diverse. You have a very, I would say, a unique ecosystem, be it biodiversity or be it forest or water and Himalayas. These are different ecosystems that produce a lot of resources, lot of natural resources. If we think about the transition being just transition to the future generation, you can think about a very different skill stream, in my opinion. So I think this is where Nepal definitely, when investing in social or economic fronts, will have to now think about your natural resources and the environment as a resource that you need to protect and also to promote with the young people, that be renewable energy or even digital transformation and biodiversity and forest ecosystems. These are all spaces where you can develop different skill sets. So for that you need to invest. Most importantly, if you look at the glacial lakes, the gloughs and management of gloughs, this is a skill. Not every country has it. So are you protecting that skill, or are you investing to promote that skill in the other part of the world? I mean, who has 8,000 meters in mountains in other countries? So you really have skills here, and also something nascent. So हाम्रो देशलाई आवश्यक पर्ने डिफरेन्ट प्रकारका जुन स्किलहरू छन्
त्यो हामीले हाम्रो जनतामा चाहिँ लगानी गर्नु पर्यो त्यो स्किल डेभलपमेन्ट गर्न मेन कुरा invest in people and to make sure that the standards are put in place. You are going to, Nepal is going to be graduated into 2026 from least developed countries status. So that also means the standards, and that also means recently 2 days ago we celebrated Investment Board Day and 12th anniversary. So again, when we look at the foreign direct investment that we are bringing into the country, you need to have your young people ready to match those investment ideas and also the offer that you have in the country. So how do we make those offers using the standards, international standards? And I think this is where most probably that your future would be, and where everyone will need to invest. And we will continue to make sure that in the modest way that UN is supporting, but nevertheless the standard settings and the enabling environment so that Nepal can thrive in the development vision it has, not only on current in 2023 but also 2030 and 2050. मेरो कार्यक्रममा म जहिले पनि अन्तिममा सोध्ने गर्छु, हाम्रो विशेष गरी यो कार्यक्रम सुनिरहनु भएको हाम्रो पोलिटिसियनहरु, विशेष गरी नेता जसले चाहिँ ऐन कानुनमा, उहाँहरुलाई तीनवटा कुरा के भन्न चाहनुहुन्छ? तपाईको अनुभवमा नेपालमा बसेर काम गर्दाखेरि यो क्षेत्रमा विशेष गरी हाम्रो यङ एमपीजहरुलाई तपाईहरुले यो तीनटा चीज गर्नुपर्छ भन्ने के सन्देश दिन सक्नुहुन्छ? Okay, if I recommend the politicians, trust in your young people, trust in विश्वास गर्नुस् पहिला, trust in your young people, invest in your young people and give the opportunity to your young people. धन्यवाद. Thank you. र म चाहिँ फेरि हरि लम्सालजीलाई, तपाईले पनि यो के छ तीनटा चीज, डाक्टर हरि लम्साल जसको शिक्षा क्षेत्रमा लामो अनुभव छ, त्यसको सुझाव चाहिँ यो रहेछ भन्ने के छ? कम्प्लायन्स एउटा कम्प्लायन्स, दोस्रो प्रोफेसनलिजम, एउटा व्यावसायिकता, कामको पेशादारिता हुन्छ, व्यावसायिकता, नर्म्स मापदण्डहरू फलो गर्नुपर्छ हैन, त्यसको रिजल्ट लिने गरेर काम गर्नु। उहाँहरुले जे गर्नुहुन्छ त्यसबाट देशले केही नतिजा प्राप्त गर्नु पर्यो। हस्, समयको लागि र अन्तर्क्रियाको लागि यहाँहरु दुवै जनालाई धन्यवाद छ। हस्, धन्यवाद। यो कार्यक्रम हेर्नु भएकोमा सबै दर्शकहरुलाई धेरै धेरै धन्यवाद। नमस्कार।